नमस्कार। सरोकार प्राइम न्यूजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राइम न्यूजमा आज हामीसँग हुनेछन् प्रतिनिधि सभा बैठक गुणपूरक संख्या नपुगेपछि स्थगित, राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक 2080 पेश गर्ने समयमा आवश्यक सांसदको गणपूरक संख्या नपुगेपछि बैठकमा प्रस्तुत हुन पाएन। प्रतिनिधि सभा बैठकमा प्रतिपक्षी दल नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका सांसदहरूले गरे संसद अवरोध। संसदमा उठ्यो बालकुमारी घटनाका दोषी भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, टेरामक्स प्रकरणमा मुछिएका स्वास्थ्य मन्त्री मोहन बस्नेत र रामग्राम लिज प्रकरणमा पर्यटन मन्त्री सुदन किरातीको राजीनामा माग। बालकुमारी घटनाको प्रतिवेदन लुकाएर सरकारले दोषीलाई उन्मुक्ति दिन खोजेको रासपा सांसद विराज भक्त श्रेष्ठको आरोप। प्रतिपक्षले माग गरेका विषयहरूलाई सरकारले अनसुना गरी जवाफ नदिएको भन्दै सदन र सडक दुवै अवरुद्ध गर्ने चेतावनी। दूधको रकम भुक्तानी र बिक्री वितरण सहजीकरण गर्न माग गर्दै आन्दोलनको घोषणा। दूधको बिक्री मूल्य निर्धारण हुनुपर्ने, बिक्री नभएको दूधलाई पाउडर बनाएर देशलाई मिल्क होलिडे हुनबाट रोक्नुपर्ने लगायतका 16 बुँदे माग। अन्तर्राष्ट्रिय समाचारमा आँधीका कारण क्यालिफोर्नियाका धेरैजसो क्षेत्रमा भारी वर्षा, हिमाली भेगमा बाक्लो हिमपात र हावाको गति तीव्र। खराब मौसमका कारण बिहीबार र शुक्रबारका लागि हङकङ र चीनका दुई मुख्य सहर बीचको हाई स्पिड रेल सेवा रद्द। र खेल समाचारमा तेस्रो तथा निर्णायक एकदिवसीय खेलमा क्यानाडा 11ले नेपालको ए टोलीलाई 4 विकेटले हराउँदै क्यानाडाले 3 खेलको श्रृङ्खला 2-1ले जित्न सफल लगायतका समाचार सहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर त्यसभन्दा पहिले आजका मुख्य हेडलाइन्स। एमाले लगायत प्रतिपक्षी दलद्वारा विभिन्न प्रकरणमा मुछिएका 3 मन्त्रीको राजीनामा माग। प्रकाश ज्वालालाई बर्खास्त नगरे संसद अवरुद्ध पार्ने रासोपाको चेतावनी। सांगठनिक राजनीतिक लगायतका 4वटै प्रतिवेदन पारित गर्दै नेपाली कांग्रेसको महासमिति बैठक सम्पन्न। पार्टीमा एकताको विकल्प नभएको शीर्ष नेताहरूको भनाई। झण्डै 6 अर्ब बक्यौता भुक्तानी र सहज बिक्री वितरणको माग राख्दै दुग्ध किसानद्वारा आन्दोलनको घोषणा। मुख्य राजमार्गहरूमा चक्का जामका साथै माइती घरमा धरना दिने। शक्तिशाली आँधीका कारण क्यालिफोर्नियाको जनजीवन प्रभावित, हिमाली भेगमा बाक्लो हिमपात, हावाको गति तीव्र। र नेपाल ए टिमलाई पराजित गर्दै एकदिवसीय सिरिजको उपाधि क्यानाडा 11लाई, तेस्रो खेलमा नेपाल ए टिम 4 विकेटले पराजित। सरोकार प्राइम न्यूज अब विस्तारमा। प्रमुख प्रतिपक्षी नेकपा एमाले विभिन्न प्रकरणमा मुछिएका 3 मन्त्रीको राजीनामा माग गरेको छ। बिहीबार प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै एमाले सांसदले उठेर विरोध जनाएपछि सभामुखले एमाले सांसद रगजित पन्तलाई बोल्न समय दिनुभएको थियो। पन्तले बालकुमारी घटनाका दोषी भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, टेरामक्स प्रकरणमा मुछिएका स्वास्थ्य मन्त्री मोहन बस्नेत र रामग्राम लिज प्रकरणमा पर्यटन मन्त्री सुदन किरातीको राजीनामा माग गर्नुभएको हो। विभिन्न प्रकरणमा मुछिएका मन्त्रीहरूलाई साथमा लिएर प्रधानमन्त्रीले सुशासनको कुरा गर्न नसुहाउने उहाँले बताउनुभयो। उहाँले बालकुमारी घटना हुने बित्तिकै मन्त्री ज्वालाले नैतिकताका हिसाबले राजीनामा दिनुपर्ने भए पनि त्यसो हुन नसकेको धारणा राख्नुभयो। सांसद पन्तले भ्रष्टाचारको मुद्दामा पर्न साथ यसअघिका मन्त्रीहरूले राजीनामा दिए पनि अहिले मन्त्री नै झण्डा हल्लाएर अख्तियारमा बयान दिन गएको तर्क गर्नुभयो। लुम्बिनी विकास कोषका लार्का लामालाई उपाध्यक्ष नियुक्त गरेर असंवैधानिक काम गर्न दिएको र त्यसमा पर्यटन मन्त्री किरातीको संलग्नता रहेको भन्दै उहाँले विरोध गर्नुभयो। जुन दिन बालकुमारी घटना घट्यो त्यही दिन प्रकाश ज्वालाले राजीनामा दिएको भए एउटा चाहिँ स्थिति एउटा नैतिक देखिन्थ्यो, तर उहाँले राजीनामा दिनु भएन। सभामुख महोदय शेरबहादुर तामाङको छोरो न्याय कानुन मन्त्री हुनुहुन्थ्यो। गल्ती केही होइन, बोल्दाखेरि चुक मात्र भएको, शब्द मात्र तलमाथि परेको, तर बोलेको कुरामा विवाद हुनासाथ केपी ओलीको प्रधानमन्त्री कालमा शेरबहादुर तामाङले मन्त्री पदबाट राजीनामा दिएर नैतिकता देखाउनु भयो।
यति मात्र होइन सभामुख महोदय, सबभन्दा गम्भीर कुरा त के छ भन्दाखेरि आजसम्मको नेपालको राजनीतिक इतिहासमा पञ्चायतकालदेखि आजसम्म अख्तियारले बयान लिएपछि, कुनै पनि बयान लिन बोलाएपछि कुनै पनि मन्त्री पदमा बस्दैन। झन्डा हल्लाउँदै मन्त्री बयान दिन गएको दुर्दशापूर्ण दृश्य यसैपालि देखियो। 33 सालमा डाक्टर तुलसी गिरी प्रधानमन्त्री थिए, भेषबहादुर थापा अर्थमन्त्री, हर्क गुरुङ पर्यटन मन्त्री थिए र त्यो बेला गणेशा काण्ड खडा गरियो। गणेशा काण्ड कसरी खडा गरियो? ज्ञानेन्द्रले एउटा पानी जहाज कम्पनी खडा गरेर विदेशीसँग मिलेर कम्पनी खोल्न खोजेका थिए। नेपाल सरकारले त्यसमा अरबौँ रुपियाँको जमानी बस्नु पर्थ्यो। यो गर्नुहुन्न भने बापत गणेशा काण्ड खडा गरेर मलाई हटाइयो भनेर भेषबहादुर थापाले आफ्नो संशोधनमा लेखेका छन्। तर त्यति गर्दाखेरि पनि जब त्यो बेला प्रश्न उठ्यो, पत्र पत्रिकामा चर्चा हुन थाल्यो, मुद्दा चल्नुभन्दा अगाडि नै तुलसी गिरी, भेषबहादुर थापा र पर्यटन मन्त्री रहेका भेषबहादुर थापाले राजीनामा दिए। यही अहिले पनि सांसद हुनुहुन्छ माननीय सर्वेन्द्रनाथ शुक्ला, 60-61 सालको कुरा होला, उहाँलाई चाहिँ बयान लिन बोलायो अदालतले, अख्तियारले होइन। रविन्द्रनाथ शर्माको भ्रष्टाचार सम्बन्धी मुद्दामा रविन्द्रनाथले उहाँको तर्फबाट आफूलाई साक्षी राख्नुभएको छ। साक्षीको हैसियतमा, रविन्द्रनाथजीको साक्षीको हैसियतमा अदालतमा बयान दिन गएर आएपछि उहाँले पदबाट राजीनामा दिनुभयो। यही हो नजिर। पञ्चायतकालको नजिर हेर्नुहोस्, बहुदलकालको नजिर हेर्नुहोस्। त्यति मात्र होइन, लाउडा काण्डमा बयान लिन अख्तियारले बोलाएपछि गिरिजाप्रसाद कोइरालालाई राजीनामा बुझाएर तारिणी दत्त चटोत राजीनामा दिन जानुभयो। आज सुशासनको भाषण गर्दै हिँड्ने, सुशासनको भाषण गरेर नथाक्ने, सरकारी जग्गा फिर्ता ल्याए। त्यो सरकारी जग्गाको छानबिन कसको पालामा भएको थियो? ओलीको पालामा होइन। सुरु कसले गरेको थियो भन्दाखेरि त्यहाँबाट त्यो मैले फिर्ता ल्याएँ भन्ने सुशासनको भाषण गर्ने, भ्रष्टाचार विरोधी भाषण गर्ने। तर भ्रष्टाचारमा अख्तियारले बोलाउँदा झन्डा मन्त्रीलाई तिमीलाई भ्रष्टाचारले अख्तियारले बोलायो, अब राजीनामा गर भनेर भन्न नसके नैतिकताहीन र कार प्रधानमन्त्रीले यो देशलाई भ्रष्टाचार मुक्त बनाउन सक्दैन सभामुख महोदय। त्यसैले म भन्छु आजको मितिबाट अख्तियारमा बयान लिएर आइसकेको मन्त्री अहिले पनि क्याबिनेटमा बस्छ। अनि यो भनेको के? यो भनेको त अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बयान, यो मन्त्रीलाई फेरि बयान लिन नजा, यो मन्त्रीलाई कारबाही नगर भनेर अख्तियारलाई बयान दिएको सरकारले, कार्यपालिकाले अख्तियारलाई बयान दिएको हो। गम्भीरतापूर्वक नेकपा एमालेको तर्फबाट मैले भनिरहेको छु, यी कुराहरूको व्यवहारमा परिणति देखेन भने नेकपा एमाले चुप लागेर बस्दैन। सांसद पन्तले एमालेका मागका विषयमा व्यवहारमा लागु नभए एमाले चुप लागेर नबस्ने चेतावनी दिनुभयो। ललितपुरको बालकुमारीमा 2 जनाको ज्यान जाने गरी भएको घटनामा दोषी देखिएकालाई कारबाही गर्न माग गर्दै रासोपा र राप्रपाले पनि विरोध जनाएका छन्। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा रासोपा सांसद विराजभक्त श्रेष्ठले बालकुमारी घटनाको प्रतिवेदन लुकाएर सरकारले दोषीलाई उन्मुक्ति दिन खोजेको आरोप लगाउनुभयो। उहाँले उक्त प्रतिवेदन सार्वजनिक गर्न माग समेत गर्नुभयो। सांसद श्रेष्ठले सरकार संसदप्रति जिम्मेवार नरहेको आरोप लगाउनुभयो। उहाँले घटनामा दोषी रहेका मन्त्रीलाई कारबाही नभए रासोपाले संसद अवरुद्ध गर्ने चेतावनी दिनुभयो। बालकुमारी घटना जे जसरी भयो त्यो हुँदाखेरि देश नै स्तब्ध भएको थियो। अनि हामीलाई समेत पनि, मलाई व्यक्तिगत तरिकाले पनि 2 दिनसम्म एकदमै न्यास्रो लाग्थ्यो देशमा के भयो भनेर हैन। राज्यको सम्पत्ति पनि गयो, 2 होनहार युवाको हत्या पनि भएको। अस्ति भर्खरको संसदमा हाम्रो दलको नेताले त्यो कुरा उठाइसकेपछि प्रधानमन्त्रीले राम्रै जवाफ दिनुभयो। हामीले शङ्काको सुविधा दिएर प्रधानमन्त्रीले प्रतिवेदन पढ्नुहुन्छ र केही कारबाही गर्नुहुन्छ भन्ने अपेक्षा गरे। अहिलेसम्म केही पनि भएको छैन। त्यो प्रतिवेदनको उहाँको अध्ययन कहाँ पुग्यो? 3 दिन भइसक्यो सभामुख महोदय, त्यो प्रतिवेदन के भयो? सभामुख महोदय, यो दण्डहीनताको पराकाष्ठा हो। मैले के मात्र निवेदन गर्न खोजे भन्दा संसदप्रति नै सरकार जवाफदेही हुँदैन भएदेखि मुलुकले कस्तो नेतृत्व पाइरहेको छ। सभामुख महोदय, अब ती 2 युवाको परिवारलाई सरकारले के दियो हैन, 10 लाख दियो भन्दाखेरि प्रधानमन्त्रीको जवाफमा हामीले के अपेक्षा गरेका थियौँ भन्दाखेरि अब उसको परिवारलाई पनि हेरिन्छ। हामीले शङ्काका सुविधा दियौँ, तर त्यो प्रतिवेदन पढ्न कति लामो प्रतिवेदन हो त्यो?
पढ्नलाई गाह्रो छ भए हामीलाई ल्याइदिनु, हामी वाचन गरेर सुनाइदिन्छौँ सभामुख। म सभामुख महोदय मार्फत सरकारलाई चेतावनी पनि दिन चाहन्छु, यसरी प्रतिपक्षलाई नसुन्दै जाने हो भएदेखि संसद अवरुद्ध पनि हुन्छ, आन्दोलन पनि हुन्छ सभामुख महोदय। त्यस्तै राप्रपा सांसद ज्ञानेन्द्र बहादुर साईले बालकुमारी खट्ना हत्या भएको प्रधानमन्त्रीले बताएको भन्दै मन्त्री प्रकाश चलाएर गोली चलाउन आदेश दिने गृहमन्त्रीलाई कारबाही गर्नुपर्ने बताउनु भयो। उहाँले अदालतले पक्राउ पूर्जी जारी गरेका व्यक्तिहरू प्रधानमन्त्रीसँग चिया खाइरहेको भन्दै प्रधानमन्त्री देशको अदालतभन्दा माथि हो भन्दै प्रश्न गर्नुभयो। बालकुमारीको घटना यदि हत्या हो भने ती हत्यारा आदेश दिने गृहमन्त्री, त्यहाँ जाने भौतिक पूर्वाधार मन्त्री र गोली हान्ने प्रहरीका डिएसपीलाई पक्राउ गरेर अहिले जेल किन नहालेको यदि हत्या हो भने जेल हाल्नुपर्छ। प्रधानमन्त्री जस्तो मान्छेले यहाँ आएर जे पायो त्यही बोल्न पाइँदैन। सम्माननीय सभामुख महोदय, यसको आफ्नो तरिका छ। के आधार उहाँले अस्ति बोल्नु भएको छ यहाँ 12:12 रेकर्ड सुने पनि हुन्छ। बालकुमारीको घटना हत्या हो भन्नुभएको छ अनि हत्यारालाई पक्राउ गर्नु पर्दैन। र अर्को कुरा, सम्माननीय सभामुख महोदय, देश आज टाट पल्टिएको छ। अहिले पनि मिटर ब्याज पीडितहरू आएर आन्दोलन गर्न पनि पाएका छैनन्। साथसाथै अहिले पनि विकास योजनाहरू अल्पत्र परेका छन्। यसो प्रधानमन्त्रीले के गर्नुहुन्छ? अपराधीलाई पक्राउ गरे भन्नुहुन्छ, तर सम्मानित अदालतले पक्राउ पूर्जी जारी गरेर मान्छे मारेको हत्याको केसहरूमा पक्राउ पूर्जी जारी गरेका व्यक्तिहरू प्रधानमन्त्रीसँग चिया खाइरहेका छन्, कुममा कुम जोडेर हिँडिरहेका छन्। के प्रधानमन्त्री यो देशको अदालतभन्दा ठुलो हो? अर्को कुरा, सम्माननीय सभामुख महोदय, ललिता निवासको प्रकरण हिजो बाहिर आयो। मन्त्री परिषदको निर्णय गर्ने तत्कालीन पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराईले ललिता निवासको जग्गा सरकारी जग्गा निजी बनाएर मन्त्री परिषदको निर्णय गरेका उनीहरू उन्मुक्त पाउने अनि व्यापारीलाई ब्ल्याकमेलका लागि पक्राउ गर्ने, यो कानुनी राज्य हुन सक्दैन। सम्माननीय सभामुख महोदय, त्यस्तै सांसद शाहीले ललिता निवास प्रकरणमा ठूला व्यक्तिहरूले उन्मुक्ति पाएको र व्यापारीलाई ब्ल्याकमेलका लागि पक्राउ गरिएको जिकिर गर्नुभयो। दूध किसानहरूले दूधको रकम भुक्तानी र बिक्री वितरण सहजीकरण गर्न माग गर्दै आन्दोलनको घोषणा गरेका छन्। दुग्ध उत्पादक किसानहरूको विभिन्न सङ्घ संस्थाहरूले बिहिबार काठमाडौँमा संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै विभिन्न स्वरबुद्धे मागका साथ आन्दोलनको घोषणा गरेका हुन्। उनीहरूले केही समयदेखि उत्पादित दूधमध्ये प्रतिदिन 5 देखि 6 लाख लिटर दूध बिक्री वितरण हुन नसकेको अवस्थामा बिक्री गरिएको दूधको करिब 6 अर्ब बराबरको बक्यौता रकम दुग्ध विकास संस्थान लगायत निजी डेरी उद्योगहरूले किसानलाई नदिएको जनाएका छन्। उनीहरूले दूधको बाँकी बक्यौता भुक्तानी हुनुपर्ने, किसानले उत्पादन गरेको दूध खरिद गर्ने व्यवस्था मिलाउनु पर्ने, दूधको बिक्री मूल्य निर्धारण हुनुपर्ने, बिक्री नभएको दूधलाई पाउडर बनाएर देशलाई मिल्क होलिडे हुनबाट रोक्नुपर्ने, बिमित किसानहरूको बिमा रकम भुक्तानी गर्ने व्यवस्था गर्नुपर्ने लगायतका माग अघि सारेका छन्। आफूहरूको माग पूरा गर्न शीर्ष नेताहरूलाई ज्ञापन पत्र बुझाउने, देशभरका प्रशासन कार्यालयमा धरना सहित ज्ञापन पत्र बुझाउने, मुख्य राजमार्गहरूमा चक्काजाम गर्ने र फागुन 21 गतेदेखि निरन्तर रूपमा माइती घरमा धरना सहित विरोध कार्यक्रम गर्ने नेपाल दुग्ध व्यवसाय सङ्घका अध्यक्ष विश्वराज घिमिरेले जानकारी दिनुभयो। एकातिर लम्पी स्किन रोगको कारण पशुपालक किसानहरू 75 अर्बभन्दा बढी बराबरको क्षति बेहोर्न बाध्य भएका छन् भने अर्कोतर्फ बिक्री गरिएको दूधको करिब 6 अर्ब बराबरको बक्यौता रकम दुग्ध विकास संस्थान लगायत निजी डेरी उद्योगीहरूले किसानलाई भुक्तानी दिएका छैनन्। लम्पी स्किन रोगबाट पशुहरूमा भएको क्षतिले आहत भएका किसान पुनः दूध नबिक्दा र बिक्री भएको दूधको समयमा भुक्तानी नपाउँदा झनै समस्यामा परेका छन्। यस प्रकारका समस्याहरूले दुध उत्पादन किसान तथा व्यावसायिक दुध उत्पादक किसान विस्थापित हुनुपर्ने परिस्थितिप्रति हामीहरू दुखी छौँ। हामीले हाम्रा समस्याहरू समाधानका लागि विभिन्न कार्यक्रमहरू मार्फत नेपाल सरकारको बारम्बार ध्यानाकर्षण गराउँदै पनि समस्या समाधान गर्न ठोस पहल भएन। तसर्थ दूध उत्पादक किसानहरूले बेहोर्नु परेका निम्न समस्याहरू समाधानका लागि आन्दोलनमा उत्रन हामी बाध्य भएका छौँ। नेपाल सरकार समक्ष हाम्रा मागहरू: 1. दूधको भुक्तानी गर्न बाँकी बक्यौता रकम तुरन्त भुक्तानी गरियोस्। नेपाली किसानले उत्पादन गरेको सम्पूर्ण दूध खरिद गर्ने व्यवस्था मिलाइयोस्।
भारतबाट दुध र दुग्धजन्य पदार्थ आयात भएको विषयमा प्रभावकारी छानबिन र अनुगमन गरी आयात बन्द गरियोस्। दुधको खरिद मूल्य मात्र निर्धारण गरिएकोमा बिक्री मूल्य समेत निर्धारण गरियोस्। बिक्री नभएको दुधलाई पाउडर बनाई देशलाई मिल्क होलिडे हुनबाट रोकियोस्। नेपाललाई खोरेत रोग मुक्त घोषणा गरी दुध तथा दुग्धजन्य उत्पादनहरू अन्तर्राष्ट्रिय बजारमा निर्यात गर्ने गरी बजारको खोजी गरियोस्। नेपाल प्रहरी तथा नेपाली सेनाका निकायहरूले नेपाली दुधको अनिवार्य प्रयोग गर्नुपर्ने व्यवस्था गरियोस् र त्यहाँ नेपाली किसानबाट उत्पादित दुध र दुग्धजन्य पदार्थ प्रयोग गरियोस्। बालबालिकाको शारीरिक तथा बौद्धिक विकासमा महत्त्वपूर्ण योगदान दिने दुधलाई विद्यालयमा सञ्चालन भइरहेको दिवा खाजा कार्यक्रममा समावेश गरियोस्। यस कार्यक्रमलाई सफल पार्न नेपाली कृषकबाट उत्पादित दुध खरिद गरियोस्। लम्पी स्किन रोगबाट पशु क्षति पुगेका किसानलाई तोकिए बमोजिमको राहत सहज र सरल विधिबाट उपलब्ध गराइयोस्। साथै पीडित किसानलाई राहत र पुनर्स्थापन गर्ने गरी विशेष प्याकेज कार्यक्रम ल्याइयोस्। बीमित किसानहरूको बिमा रकम भुक्तानी गर्ने व्यवस्था गरियोस्। भुक्तानी नगर्ने बिमा कम्पनीलाई कारबाही गरियोस्। सरकारले भुक्तानी गर्नुपर्ने अनुदान बिमा रकम यथाशीघ्र उपलब्ध गराई बीमित किसानको बिमा रकम भुक्तानी गरियोस् र अनुदान बिमा सुचारू गरियोस्। निम्न आय भएका नागरिकलाई आधार कार्ड प्रदान गरी निःशुल्क तथा न्यून मूल्यमा दुध तथा दुग्धजन्य पदार्थ वितरण गरियोस्। लागत मूल्य घटाउने कार्यक्रम अन्तर्गत दुधमा कम्तीमा रु5 सबै प्रदेशका किसानलाई अनुदान दिइयोस्। साथै पशु आहार औषधि लगायतका पशुपालनसँग सम्बन्धित वस्तुको मूल्य वृद्धि अविलम्ब नियन्त्रण गरियोस्। 14 निर्यात गरिने दुग्धजन्य पदार्थमा अनुदान व्यवस्था गरियोस्। 15 अन्तर्राष्ट्रिय व्यापार प्रवर्धनका लागि छिमेकी मुलुक तथा अन्य देशहरूसँग कूटनीतिक पहल गरी दुग्ध तथा दुग्धजन्य पदार्थ निर्यात गर्ने व्यवस्था मिलाइयोस्। अब हामी आन्दोलनमा जाने घोषणा गर्दछौँ। हाम्रो आन्दोलनका कार्यक्रमहरू छन्। आज 2080 साल फागुन 10 गते अहिलेको समयमा पत्रकार सम्मेलनको आयोजना गरी आन्दोलनको कार्यक्रम सार्वजनिक गर्ने। 2080 साल फागुन 13 गते राजनीतिक दलका शीर्ष नेता समक्ष माग पत्र प्रस्तुत गर्ने। 2080 साल फागुन 13 गते नै संसदीय दलका प्रमुख सचेतकहरूलाई हाम्रा मागहरूका बारेमा जानकारी गराउने। 2080 साल फागुन 14 गते मागहरूका बारेमा सङ्घीय संसद कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिसँग छलफल गर्ने। 2080 साल फागुन 14 गते र 15 गते 77 जिल्लाका जिल्ला प्रशासन कार्यालयमा बिहान 10 बजेदेखि 12 बजेसम्म नारा जुलुससहित धरना दिने र ज्ञापन पत्र बुझाउने। 2080 साल 17 गते बिहान 10 बजेदेखि 12 बजेसम्म मुख्य राजमार्गहरूमा शान्तिपूर्ण रूपमा चक्काजाम गर्ने। 2080 साल 16 गते दुग्ध किसान मागहरूको प्रतिनिधि तथा राष्ट्रिय सभाका माननीय सदस्यहरूलाई बुझाउने। हाम्रा मागहरू प्रतिनिधि सभाका सदस्यहरू र राष्ट्रिय सभाका सदस्यहरू सबैलाई हामी हाम्रो मागपत्र बुझाउँछौँ। 2080 साल फागुन 21 गतेदेखि माइतीघर मण्डलामा धरना विरोध प्रदर्शन माग पुरा नभएसम्म निरन्तर जबसम्म हाम्रो मागलाई नेपाल सरकारले सम्बोधन गर्दैन तबसम्म हाम्रा अहिलेसम्मको 21 गतेसम्मको कार्यक्रम यो हो। त्यसपछि हामीले हाम्रो कार्यक्रम अझ हामी बढाउँदै जान्छौँ। हाम्रो यो आन्दोलनको कार्यक्रम निरन्तर चलिरहन्छ जबसम्म हाम्रो मागहरू पुरा हुन्छ। पत्रकार सम्मेलनमा केन्द्रीय दुग्ध सहकारी सङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष कृष्ण प्रसाद सापकोटाले बजारमा पठाइएको दुधको बक्यौता उठ्न नसकेको बताउनुभयो। उहाँले दुध किसानहरू अहिलेको अवस्थामा मर्कामा परेको भन्दै राज्यले ध्यान दिनुपर्ने धारणा राख्नुभयो। सहकारीले दैनिक 12 लाख लिटर सङ्कलन गरी वितरण गरिरहेको अवस्थामा अहिले दुध नै बिक्री हुन नसकेकाले सडकमा जान बाध्य भएको उहाँले बताउनुभयो। 65 देखि 70 हजार लिटर दुध उत्पादन भएको छ। त्यो मध्ये 50% त्यसको चाहिँ हामी बजारमा जान्छ। त्यो चाहिँ कलेक्सन गरेर दुध चाहिँ कलेक्सन गरेर चाहिँ बजार जाने दुध चाहिँ 30 देखि 35 लाख लिटर दैनिक छ र हाम्रो नेपालमा अहिले 30 लाखभन्दा बढी चाहिँ दुध दुहुने गाई भैँसी पालेर दुध दुहुने किसानहरूको चाहिँ परिवार हुनुहुन्छ। त्यो सदस्य होइन परिवार हुनुहुन्छ
र अहिले हामी चाहिँ अब विशेष गरी म केन्द्रीय दुग्ध सहकारी सङ्घको प्रतिनिधिको हिसाबले यहाँ बोलिरहँदा अहिले हामीसँग 2000 भन्दा बढी दुग्ध उत्पादक सहकारी संस्थाहरू हुनुहुन्छ। 65 जिल्लामा सदस्य संस्थाहरू छ र हामीले करिब 12 लाख लिटर चाहिँ सहकारीले मात्रै चाहिँ दुध कलेक्सन गरिरहेको छ र त्यो दुधलाई विभिन्न उद्योगहरूमा चाहिँ हामीले दिने गर्छौँ। त्यो डिडिसी हो, अरू प्राइभेट डेरीहरू, थुप्रै डेरीहरू छन्, हामी त्यहाँ दुध दिने गर्छौँ। र अहिलेको समस्या भनेको चाहिँ अब विगतदेखि नै समस्याहरू थिए, समस्या नभएको होइन, तर अहिले आएर समस्या चाहिँ झन् ठुलो ठुलो हुँदै गयो। त्यस कारणले गर्दाखेरि अब सडकमा जान बाध्य भएका छौँ। त्यस कारणले गर्दा हामी केन्द्रीय दुग्ध सहकारी सङ्घले पनि आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका थियौँ र घोषणा गरिसकेपछि आज सबै किसानका सङ्घ सङ्गठनहरू एकै ठाउँमा उभिन हामी बाध्य भयौँ र म सबै सङ्घ सङ्गठनहरूप्रति म आभार व्यक्त गर्दै केन्द्रीय दुग्ध सहकारी सङ्घ र सबै एकै ठाउँमा उभिएर अब आन्दोलनमा जाउँ भन्ने कुरा आइसकेपछि हामी त्यो बाटोमा अब अघि बढिरहेका छौँ। उनीहरूले अहिले दुध उत्पादन क्षेत्रमा कहिले नदेखिएको समस्या उत्पन्न भएको गुनासो गरेका छन्। त्यस्तै उनीहरूले नेपालभन्दा भारतमा दुध सस्तो हुँदा सीमा उत्तेजनाका भएर दुध भित्रिँदा नेपाली दुधको बजार घटेको जनाएका छन्। नेपालमा हाल 65 देखि 70 लाख लिटर दुध उत्पादन हुने गरेको तथ्याङ्क छ भने करिब 30 लाख घर परिवार प्रत्यक्ष र अप्रत्यक्ष रूपमा दुग्ध किसानहरू संलग्न छन्। नेपाली कांग्रेसका नेता एवं सांसद डाक्टर चन्द्र भण्डारीले जनताका लागि काम गर्न नसकेका कारण व्यवस्थामाथि प्रश्न उठ्न थालेको बताउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकको विशेष समयमा भण्डारीले मुलुकमा अधिकार सम्पन्न संविधान बने पनि तिनै तहका सरकारले जनताका लागि काम गर्न नसकेका कारण व्यवस्थामाथि प्रश्न उठ्न थालेको बताउनु भएको हो। उहाँले सरकारका काम ठेक्का पट्टा र स्वार्थ पूरा गर्ने मात्रै नभएको जिकिर गर्नुभयो। भण्डारीले गलत आर्थिक नीतिका कारण सीमित व्यक्तिका हातमा मुलुकको अर्थतन्त्र पुगेकाले देशको विकास हुन नसकेको धारणा राख्नुभयो। सुरु गरेका विकास निर्माणहरू समयमा नै सम्पन्न हुन नसकेको, हेटौडा सिमेन्ट उद्योगको प्रभावकारी सञ्चालन हुन नसकेको र किसानले मल बिउ र बजारका लागि सधैँ माग गर्नुपर्नेको अवस्थाको अन्त्य गर्नुपर्ने उहाँले बताउनुभयो। देश चलाउने नेताहरूले गल्ती गरे भने देश आर्थिक रूपले भताभुङ्ग हुँदो रहेछ। मैले यसलाई हेरेको छु। आज हामी बहुदलीय व्यवस्था प्राप्त गरेको पनि 34 वर्ष भयो, तर आर्थिक रूपले यो सदनमा बारम्बार कुरा उठिरहेको छ, किन 10-12 जनाको हातमा, उसैको हातमा ब्याङ्क छ, उसैको हातमा उद्योग छ, उसैको हातमा बिमा छ, उसैको हातमा जलस्रोतको लाइसेन्स छ, उसैको हातमा हस्पिटल छ, उसैको हातमा स्कुल छ, भएन भन्दा उसैको हातमा जमिन खन्ने लाइसेन्स छ। अब यो देश कसरी बन्छ? एउटा सरकारले चाहेर, सरकारले गर्छु भनेर त्यहाँबाट कसरी निस्किन सक्छ? यो सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा रहेछ। हाम्रो आर्थिक नीतिको गलत कार्यक्रमले गर्दाखेरि, आर्थिक नीतिको गलत नीतिको कारणले गर्दा सीमित व्यक्तिको हातमा यो अर्थव्यवस्था गयो। सायद दुनियाँमा यस्तो अहिलेसम्म देखिएको छैन कुनै पनि देशमा। दोस्रो, विकास निर्माणमा काम गरौँ भन्यौँ, हामीले सुरु गरेका विकास निर्माणका कामहरू 20औं वर्ष सिद्धिँदैन। मेलम्ची खानेपानी 63 अरबको योजना आज लथालिङ्ग छ। जहिलेसुकै तपाईँलाई उद्घाटन मात्रै हुन्छ। यिनी सडकहरू त्यही हालतमा छन्, भवनहरू त्यही हालतमा छन्, सबै बनाए कुनै पनि राम्रो तरिकाले सम्पन्न भएका छैनन्। त्यहाँ कानुन पस्न सक्दैन। सभामुख हुँदै त्यहाँ कसैलाई केही पनि हुन सक्दैन। यो अवस्थामा हामी यो मुलुकलाई कसरी अगाडि बढाउन सक्छौँ? यसको बारेमा हामी संवेदनशील हामी कहिलेबाट हुन सक्छौँ? यो स्थिति हामीले हेर्नुपर्छ। हामीले अर्कोतिर सभामुख बढ्दै विगतमा हामीले निजीकरण गऱ्यौँ। निजीकरण हामीले गरेका थियौँ। त्यो निजीकरण उद्योग सञ्चालन गरेका थियौँ। बास गाडीको जग्गा वित्तका निम्ति गरेका थिएनौँ। व्यक्तिको नाममा ल्याउन गरेका थिएनौँ। भिरकुटी कारखाना सञ्चालन गर्न गरेका थियौँ। हेटौडा कारखाना कपडा उद्योग सञ्चालनका निम्ति गरेका थियौँ। जुट मिल सञ्चालनका निम्ति गरेका थियौँ। आज ती सबै लथालिङ्ग भएका छन्।
त्यो उद्योगहरू भत्ताभङ्ग भएका छन्। सभामुख महोदय, हेटौडा सिमेन्ट कारखाना नेपालको सबैभन्दा राम्रो सिमेन्ट हो, जसले नेपालीहरूले प्रयोग गर्थे। आज त्यो अरबौँमा घाटा जाँदैछ। त्यसकारण हामीले कमाऊ र सुविधा ल्याऊ, कमाऊ र तलब ल्याऊ भन्ने यदि हामीले नीति बनाएनौँ भने यो मुलुक अगाडि बढ्न सक्दैन। हामीले के यो मुलुक के सीमित मुक्ति भरका लागि हो? के हामीले लगाएको दौरा सुरुवाल कोटभित्र के लुकेको छ? के यो दौरा सुरुवाल कोटभित्रकोले मुलुकको चिन्ता गर्न सक्दैन? यो समाजको चिन्ता गर्न सक्दैन? यो समाजलाई हेर्न सक्दैन? 34 वर्ष बहुदलीय व्यवस्था आइसकेपछि, हामीले केही नगरिसकेपछि, हामीले जनताका काम गर्न नसकेपछि हामीसित प्रश्न उठ्छन् कि उठ्दैनन्? आज यो संविधान हामीले बनायौँ। म त गर्व गर्छु, हामी यो संविधान विश्वको सबैभन्दा राम्रो संविधान बनाएका हौँ भन्ने मलाई लाग्छ। सभामुख महोदय, हामीले समावेशी, समानुपातिक, दुर्गम, जाति, महिला संविधान त बनायौँ नि, हामीले नबनाएको होइन। तर हामीले बनाएको संविधानलाई राम्रो हुँदाहुँदै पनि हाम्रो अर्थतन्त्रले धान्न सकेन। अब के हामी यति धेरै संसदको आवश्यकता थियो? यति धेरै प्रदेशको आवश्यकता थियो? यति धेरै प्रदेश सदस्यहरूको आवश्यकता थियो? कि यति धेरै मन्त्रीहरूको आवश्यकता थियो? प्रदेशदेखि केन्द्रसम्म मन्त्रीहरूको आवश्यकता थियो? के सरकारको काम होइन? सरकारको काम ठेक्कापट्टा लगाउने मात्रै हो? सरकारको काम आफ्नो स्वार्थ मात्रै हो? भण्डारीले कृषि क्षेत्रमा रहेको बिचौलियाको बेगबेगीलाई अन्त्य गर्दै यस क्षेत्रको विकास गर्नुपर्नेमा जोड दिनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले लघुवित्त र सहकारीका साथै मिटरबास पीडितको समस्या समाधान गर्न गम्भीर रहेको बताउनु भएको छ। बिहिबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री शर्माले सरकारले लघुवित्त र सहकारीका साथै मिटरबास पीडितका समस्या समाधानका लागि आवश्यक पहल गरिरहेको बताउनु भएको हो। उहाँले यसअघि पनि आयोग बनाएर नै मिटरबास पीडितको समाधानको प्रयास गरेको भन्दै बाँकी पीडितहरूको समस्या पनि समाधान हुने प्रतिबद्धता जनाउनु भयो। व्यावहारिक रूपमा परेका समस्याहरूको यकिन गरेर समाधान गर्नुपर्ने उहाँको भनाइ छ। कानुनअनुसार प्रशासन कार्यालयमा कर्मचारी व्यवस्थापन गरेर आएका समस्या समाधान गर्नका लागि सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ छ। होइन, चासो नदेखाएको होइन। एउटा मिटर ब्याजसँग सम्बन्धित समस्यालाई सरकारले अत्यन्तै गम्भीरतापूर्वक लिएर सुरुमै यो विषयमा आयोग बनाउने, कानुन संशोधन गर्ने कामहरू गर्यो र अहिले फेरि कैयन ठाउँमा व्यावहारिक रूपमा समस्याको समाधान नभएको भन्ने कुरा पनि आयो र अहिले मिटर ब्याज पीडितहरू अब काठमाडौँमा आइपुग्नु भएको छ भन्ने पनि छ र सरकारले गम्भीरतापूर्वक लिएको छ। यसलाई समस्या समाधानको दिशामा सरकार अगाडि बढ्छ। उहाँहरूसँग छलफल गरेर अगाडि बढेर अगाडि लैजान्छ र यो समस्या समाधान गर्नै पर्छ। यो समस्या समाधान नगर्ने गरेर सोच्नु पनि हुँदैन र व्यावहारिक रूपमा कहाँ समस्या परेका हुन् ती समस्यालाई सबैलाई यकिन गरेर अब कानुन रूपमा हामीलाई समस्या छैन, त्यस कारणले गर्दा हामी यसको समाधान गर्नु सरकार गम्भीर छ, गम्भीर नभएको भन्ने तर होइन, चासो नदेखाएको भन्ने होइन। उहाँहरू आउनुभयो, उहाँहरू यहाँ नआउनु भएको भए पनि हुन्छ। सम्बन्धित ठाउँमै आन्दोलनै गरेको आन्दोलन गर्नुपर्ने भए त्यही पनि गर्न सकिन्थ्यो, तर उहाँहरू आइ नै सक्नु भइसके पछाडि अब सरकारले गम्भीरतापूर्वक लिएको छैन भन्ने होइन। हिजो मात्रै प्रधानमन्त्री पनि बोलिसक्नु भएको छ यो विषयमा। त्यस कारणलाई गम्भीरतापूर्वक लिएर उहाँहरूसँग छलफल गरेर यो समस्याको समाधान गर्नु एउटा मूल कुरा त कानुनी विधि हो। कानुन पनि हामीले बनाइ नै सक्यौँ होइन। त्यसपछि जुन जिल्ला प्रशासन कार्यालय अन्तर्गत जति पनि अब एउटा कर्मचारीहरू व्यवस्थापन गरेर यी सबै आउने समस्याहरूलाई समाधान गरेर जानुपर्छ भन्ने नै सरकारको एउटा दृष्टिकोण हो र त्यो अनुसार कैयन ठाउँमा समस्या समाधान भइ पनि राखेका छन्, तर सबै ठाउँमा यो समस्या समाधान एकैपल्ट हुन सकेका छैन र कैयन कुराहरू व्यावहारिक रूपमा यो अलिकति धेरै समस्याहरू जुन देखिरहेका छन् ती समस्यालाई समाधान गर्नुपर्छ भन्ने नै छ। तर त्यसमा अब कानुनी रूपमा पनि समस्याको समाधान गर्नुपर्छ र कैयन कुराहरू अब कता कता जोडिएका छन् यिनी विषयहरूलाई पनि ध्यान दिनुपर्छ र राजनीतिक रूपमा जोडिएका विषयहरू छन् भने आफूहरूको समस्या समाधान नभएको भन्दै लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति नेपालको अगुवाईमा देशभरका मिटरब्याज र लघुवित्त पीडितहरू काठमाडौँमा आएका छन्। उनीहरूले लघुवित्त र वित्तीय संस्था खारेजीका साथै सामूहिक ऋण मिनाहा गर्नुपर्ने, कालोसूची तथा धितो लिलाम फुकुवा गर्नुपर्ने लगायतका माग अघि सारेका छन्।
राष्ट्रपति रामचन्द्र पौडेलले बागलुङको सर्वसिद्धि धाम पञ्चकोटमा स्थापना गरिएको 5,555 किलोको मुक्तिनाथ महाघण्ट उद्घाटन गर्नुभएको छ। बिहिबार राष्ट्रपति पौडेलले करिब 2 करोड रुपियाँ लागतमा निर्माण भएको महाघण्टको उद्घाटन गर्नुभएको हो। पञ्चकोट धामका परिकल्पनाकार एवं संस्थापक मुक्तिनाथ पीठाधीश्वर स्वामी कमल नयनाचार्यको सङ्कल्पमा बागलुङ नगरपालिका 5 स्थित पञ्चकोटलाई धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न यो महाघण्ट स्थापना गरिएको थियो। पञ्चकोटमा बुधबारदेखि अनन्तश्री ब्रह्माण्डीय महायज्ञ समेत सुरु भएको छ। फागुन 9 देखि सुरु भएको महायज्ञमा पनि राष्ट्रपति पौडेल सहभागी हुनुभएको छ। सो क्रममा पौडेलले सो स्थानमा बन्दै गरेको 108 फिट अग्लो गण्डकी कलशको समेत अवलोकन गर्नुभएको थियो। 10 वर्ष अघि स्थापना भएको पञ्चकोटमा निर्माण भएका धार्मिक संरचनाका साथै निर्माणाधीन सो कलशका बारेमा स्वामी कमल नयनाचार्यले राष्ट्रपति पौडेललाई जानकारी गराउनु भएको थियो। मुक्तिनाथ महाघण्ट पञ्चधातु सुन, चाँदी, तामा, पित्तल र फलाम मिसाएर बनाइएकाले यो घण्टीलाई महाघण्ट भनिएको हो। महाघण्ट बनाउन 8 वर्ष लागेको जानकारी पनि स्वामी कमल नयनाचार्यले बताउनुभयो। जल सम्पदाको संरक्षण गर्न सो कलश तथा विश्वमा शान्तिको सन्देश फैलाउन सो महाघण्टको स्थापना गरिएको उहाँले जानकारी दिनुभएको हो। विक्रम सम्वत 2072 देखि पञ्चकोटमा धार्मिक संरचना बनाउन सुरु गरिएको थियो। पञ्चकोटमा अहिलेसम्म शीशमहल, गण्डकी माताको मन्दिर, यज्ञशाला, हनुमानको विशाल मूर्ति लगायत दर्जनौं धार्मिक संरचना बनिसकेका छन्। विभिन्न दाताको सहयोग, महायज्ञबाट सङ्कलन भएको रकम र सरकारबाट भएको करोडौंको लगानीले अहिले पञ्चकोट देशव्यापी रूपमा चर्चित बनेको छ। पञ्चकोटमा निर्माण गर्न लागि 108 फिट अग्लो गण्डकी विश्व शान्ति कलशको नजिकै महाघण्ट राखिएको छ। नेकपा एमालेका सांसद सूर्यबहादुर थापाले रुस युक्रेन युद्धमा मारिएका नेपालीको अवस्थाबारे जानकारी गराउन माग गर्नुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकको विशेष समयमा उहाँले रुस युक्रेन युद्धमा रहेका नेपालीहरूको अवस्था अज्ञात रहेको र परिवारका सदस्यहरू थप पीडामा परेको भन्दै सो स्थानमा रहेका नेपालीको अवस्थाबारे जानकारी गराउन माग गर्नुभएको हो। संयोगको संख्यामा रुसी सेनामा नेपालीहरू रहे पनि उनीहरूको अवस्था पत्ता लगाउन परराष्ट्र मन्त्रालय असफल रहेको उहाँले बताउनुभयो। उहाँले नेपालीहरू रुसी वा युक्रेनी सेनामा पुर्याउने अवस्थाको छानबिन गर्नुपर्ने धारणा राख्नुभयो। अनधिकृत रूपमा रुस युक्रेन पुगेका युवालाई फर्काउन सरकारले तत्परता समेत नदेखाएको उहाँको भनाइ छ। नेपालीहरू सरकारको जानकारी बेगर विद्यार्थीका रूपमा वा रोजगारको क्रममा कसरी र कसको संलग्नतामा रुसी वा युक्रेनी सेनामा पुगेका छन्। मानव तस्करहरूले युवाहरूलाई विदेशी युद्धरत मुलुकको सेनामा भाडाको सिपाहीका रूपमा पठाउने, तर सरकारले गम्भीरतापूर्वक कूटनीतिक पहल गरेर मृतकका परिवारलाई स्थितिसम्म जानकारी दिन नसक्ने लाचारी देखाउनु यो लज्जाजनक भएको छ। कतै सरकार मानव तस्करहरूसँगको मिलोमतोमा त यसो गरिरहेको छैन, किन अनाधिकृत रूपमा त्यहाँ पुगेकाहरूलाई फर्काउने कोसिससम्म गर्दैन? म यो प्रश्न सोध्न चाहन्छु। केही समय अघि त्रिभुवन विमानस्थलको अध्यागमनमा सुरक्षाकर्मी र अध्यागमनका अधिकारीहरूको बिचको चाहिँ हातहालालको समाचार पनि सार्वजनिक भएको थियो। त्यहाँकै सेटिङमा युवाहरू रुसी वा युक्रेनी सेनामा पुगेका छन् भन्ने चर्चा छ। यो स्थितिप्रति सरकार किन गम्भीर हुन सकेको छैन? युवा जाने अवैध बाटो र च्यानल नै रोक्न नेपालीहरूलाई विदेशी सेनामा पुगेर अनाहकमा जीवन खतरामा नपार्न र यो चाहिँ स्थितिमा पुगेका नेपालीहरूलाई फर्काउन म जोरदार रूपमा माग गर्न चाहन्छु। र अन्तिममा सम्मान्य सभामुख महोदय, रुस युक्रेन युद्धको पक्षमा नेपाल छैन। यो आक्रमण र हस्तक्षेपको विरोध तथा शान्ति एवं समझदारीको पक्षमा रहेको मुलुक हो यो। तथापि युक्रेनलाई नेटोको सदस्य बनाउने पश्चिमाहरूको चाहना तथा त्यसैका निम्ति युद्धमा झोक्ने स्वार्थ एवं नेटोको सदस्य बन्दा आफ्नो सुरक्षामा खतरा बन्न सक्ने आशंकामा रुसले युक्रेनमाथि गरेको हमलाको विश्वले मूल्य चुकाउनु परेको छ। नेपाली युवाहरूले यही कारण आफ्नो जीवन गुमाउनु परेको छ र बत्तीमा पुतली परे जस्तो अवस्था हुन पुगेको छ। आज 10,000 भन्दा बढी, 15,000 भन्दा बढी नेपालीहरूले युद्धमा चाहिँ आफूलाई पुर्याएका छन्, रुसी सैनिक बनेका छन् र ती कुनै फर्किन सक्ने अवस्था छैन भन्ने रिपोर्टहरू सार्वजनिक भएका छन्। यस्तो स्थितिमा नागरिकको सुरक्षा गर्न युद्धमा चाहिँ मानव तस्करहरूले पुर्याएको यो
चाहिँ जन्जालबाट मुक्त गर्न र आफ्ना नागरिकहरूलाई सुरक्षित फिर्ता गराउन, उनीहरूको जीवन रक्षा गर्न, मृतकहरूको शव परिवारलाई पुर्याउन र मृत्युको खबर आधिकारिक रूपमा जानकारी गराउन सरकारले, प्रधानमन्त्रीले, परराष्ट्र मन्त्रीले चाहिँ यो सदनलाई जानकारी गराउनु पर्छ। म यो माग गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर तोसीमा कार्कीले बिरामीले लिने सेवा शुल्क सरकारले तोक्न नसक्दा मनोमानी रूपमा शुल्क असुलिरहेको बताउनुभयो। बिरामीले 5 गुणासम्म बढी महँगो शुल्क तिर्नुपर्ने अवस्था रहेको बताउँदै उहाँले आम नागरिक अस्पतालमा उपचार र खर्च नपाएर बन्धक भएकाले स्वास्थ्य संस्थालाई वर्गीकृत आधारमा शुल्क निर्धारण गरेर सेवा दिन माग गर्नुभयो। तेलसम्म, नुनदेखि सुनसम्मको मूल्य राज्यले तोकिदिएको छ, तर बिरामीको उपचार जस्तो अति संवेदनशील विषयमा राज्यले कुनै शुल्क तोकेको छैन। कुन उपचार, कुन परीक्षणको कति लाग्छ, न शुल्क निर्धारण छ न नियमन। अस्पताल र प्रयोगशालाहरूले आफू खुसी शुल्क तोकिरहेका हुन्छन्। निजी मात्र होइन, सरकारी अस्पतालमा समेत शुल्कको एकरूपता छैन। संविधानको धारा 35 को उपधारा 2 ले प्रष्ट बोलेको छ प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको जानकारी पाउने हक हुनेछ भनेर। संविधानको प्रावधान अनुसार कस्तो उपचार हुन्छ, कति शुल्कमा हुन्छ र त्यसका जोखिमहरू के हुन्छन् भनेर प्रत्येक नागरिकले जानकारी पाउनुपर्छ। यो संविधान प्रदत्त अधिकार हो। स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तरोन्नति मापदण्ड सम्बन्धी निर्देशिका अनुरूप अस्पतालले हरेक सेवा शुल्कको बारेमा नागरिक बडापत्र बनाएर सबैले देख्ने ठाउँमा राख्नुपर्छ भनेर उल्लेख छ, तर अधिकांश निजी अस्पतालले यो नियमको पालना गरेका छैनन्। कतिपय अस्पतालमा त अस्पतालको पैसा तिर्ने झ्यालमा पुगेपछि मात्र थाहा हुन्छ कुन अपरेसनको कति पैसा पर्छ, कुन टेस्टको कति पर्छ भनेर। त्यो पनि अस्पतालै पछि फरक छन्। सभामुख महोदय, मसँग यहाँ आम नागरिकले पठाउनु भएको विभिन्न अस्पतालका बिलहरू छन्, रसिदहरू छन्। यो भिडियो एक्सरेको USC एब्डोमेन एन्ड पेल्भिस भिडियो एक्सरेको 500, 600, 900, 1100, 1200, 2200, 2500, 500 देखि 2500 सम्म शुल्क एउटै टेस्टको 5 गुणा बढी। अझै यो त एउटा उदाहरण मात्र हो। ल्याब टेस्टमा यो समस्या अझ विकराल छ। अपरेसन शुल्कको त्यस्तै छ। एउटा पित्तथैलीको अपरेसन गर्नलाई, एउटा एपेन्डिक्स फ्याल्ने अपरेसनको लागि 30,000 देखि 1.5 लाखसम्म शुल्क तिरिरहेका हुन्छन् नागरिकले। एकै देशमा उस्तै प्रविधिबाट गरिने उस्तै उपचारको पनि किन यति फरक शुल्क छ? यसको मापदण्ड खोइ। त्यस्तै जनमत पार्टीका अध्यक्ष सीके राउतले मुलुकमा सरकार असफल जस्तै भइसकेको र संसद 4 दलको रबर स्ट्याम्प बनेको आरोप लगाउनु भयो। उहाँले सत्ता गठबन्धनभित्र जनताका मुद्दा भन्दा पनि विपक्षीलाई कसरी प्रतिरोध गर्ने भन्ने मात्रै केन्द्रित भएकाले देश बनाउने विषयमा छलफल गर्नुपर्ने बताउनु भयो। देशमा मात्रै होइन, विदेशमा पनि उत्तिकै निराशा छाएको देख्छु। समग्रमा सरकारप्रति, व्यवस्थाप्रति, देशप्रति, राजनीतिक पार्टीहरूप्रति, नेताहरूप्रति चर्को उदासीनता देख्दैछु र देशमा हरेक अङ्गहरू, चाहे व्यवस्थापिका होस्, कार्यपालिका होस्, न्यायपालिका होस्, पूर्णतः असफल दिशातिर गइरहेको प्रतीत भइराखेको छ। अब यो प्रतिनिधि सभाको कुरा गर्नुहुन्छ भने यो त अब 4 नेताको रबर स्टाम्प जस्तै संक्षिप्तमा भन्दा प्रयोग भइराखेको छ। न्यायपालिका भन्नुहुन्छ भने बेन्च सपिङ भइराखेको अवस्था छ। त्यहाँबाट न्याय पाउने कुनै आशा नै गर्न नसक्ने अवस्था छ। संवैधानिक निकायहरू जति पनि छन् सरकारको निर्देशनमा जिहुजुरी गर्नमा मात्रै व्यस्त भएका छन् र कार्यपालिकाको अवस्था यस्तो छ कि कुनै पनि कुरामा, शिक्षा, स्वास्थ्य, रोजगारी, कुनै पनि कुरामा डेलिभर गर्न सक्ने अवस्था देखिएको छैन। त्यसको सङ्केत पनि देखिएको छैन। विगत 1 वर्षमा सरकारले कतै पनि शिक्षा क्षेत्रमा उन्नति गरेको, स्वास्थ्य सेवामा उन्नति गरेको, वा कतै 10,000 रोजगारी नै सृजना गरेको, कतै उद्योग धन्दा खोलेको कतै पनि सुन्न नपाउँदा जनता पक्कै पनि निराशामा छ नै। र यति मात्रै होइन, सरकार, म पनि गठबन्धनमै छु र विगतका गठबन्धनहरूको बैठकमा जाँदाखेरि के देखिन्छ भन्दाखेरि कतै पनि जनसरोकारको मुद्दाहरूमा छलफलै भइराखेको छैन। चाहे त्यो राजनीतिक पार्टीका बैठक होस् कि गठबन्धनको बैठक होस्, सत्तामा कसरी टिक्ने, गठबन्धनलाई कसरी टिकाउने, कसरी विरोधीहरूलाई समाप्त पार्ने, प्रतिस्पर्धीलाई कसरी समाप्त पार्ने, त्यतातिर मात्रै ध्यान गएको देख्छु। र जसरी जङ्गबहादुर राणाले रगतको हालमा खेलेर आफ्नो राज्य व्यवस्था ल्याएका थिए र अन्तिम समयमा आफै सेतो बाघबाट त्रसित हुनु परेको थियो, त्यस्तै नै अहिलेको शासन व्यवस्थाबाट यो व्यवस्था ल्याउनेहरू नै त्रसित भएको अवस्था, सेतो बाघ नै देखिने अवस्था सृजित भएको देख्छु। र त्यति मात्रै होइन, कुनै पनि युवाले, 2 जना युवाले विदेश जान पाऊँ भनेर
अनुरोध गर्दा पनि त्यसमा पनि मेरो गणतन्त्र ढाल्न आयो कि मेरो लोकतन्त्र ढाल्न आयो कि भनेर सेतो बाघ देख्ने षड्यन्त्र यहाँ चाहिँ शासकहरूमा देखिँदै आएको छ। यहाँसम्म कि हामीले कसैले धोती लाउँदा पनि त्यसमा पनि षड्यन्त्र देख्छ। हाम्रै शिक्षा मन्त्रीले, मध्य प्रदेशको शिक्षा मन्त्रीले प्रमुख अतिथिलाई फुल दिन जाँदा पनि हाम्रो गठबन्धन भत्काउन लाग्यो कि भनेर गृह मन्त्रालयले लाठीचार्ज गर्ने आदेश दिएर टोको फुटाउनेसम्म काम गर्दछ। भने यस्तोसम्म चाहिँ शासकहरूमा त्रासको वातावरण बनेको छ कि चारैतिर जताततै पनि आफ्नो शासन व्यवस्था ढाल्न आयो कि भनेर सेतो बाघ देख्ने षड्यन्त्र मात्रै आएको छ। त्यस्तै सांसद सुनिता बरालले लघुवित्त मिटर ब्याज पीडितको मागमा गम्भीर हुन माग गर्नुभयो। माओवादी सांसद नारायणी शर्माले संक्रमणकालीन न्यायका विषयलाई पनि छिटो टुङ्गो लगाउन माग गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले आफू पदमा भए पनि नभए पनि शिक्षा र स्वास्थ्य क्षेत्रमा निरन्तर लागि परेको बताउनु भएको छ। बिहिबार काठमाडौँको गोकर्णेश्वर नगरपालिका 4 मा स्थापना हुने गोकर्णेश्वर नगर अस्पताल सहित मुकेश कायस्थ इन्जुरी सेन्टरको शिलान्यास गर्दै मन्त्री बस्नेतले आफू शिक्षा र स्वास्थ्य क्षेत्रको विकासका लागि परेको भन्दै राम्रा काम गर्ने स्थानीय सरकारले पूर्ण सहयोग गर्ने समेत बताउनु भयो। संविधानले हरेक जनताको स्वास्थ्य उपचारको ग्यारेन्टी गरेकाले पैसा नभएको कारणले कुनै पनि नागरिकले ज्यान गुमाउनु पर्ने अवस्था हुन नदिने उहाँले बताउनु भयो। त्यस्तै उहाँले चिकित्सा शिक्षा ऐन चाँडै परिमार्जन हुने र धेरैले स्वदेशमै चिकित्सा शिक्षा पढ्न पाउने अवसर पाउने दावी गर्नुभयो। कतिपय बिरामीहरू अस्पतालमा उपचार गर्न नसकेर हस्पिटलको बरन्डाबाट फरालेर आत्महत्या गरे मरेको पनि कहानी छ। घर फर्केर घर मृत्युवरण गरे पनि छ उपचार गर्न नपाएर। संविधानमा एउटा कुरा लेख्ने, हामी भाषण गर्न नछोड्ने, तर नेपाली दाजुभाइ दिदीबहिनी गरिब विपन्नहरू आर्थिक अभावको कारणले मान्छे मर्नुपर्ने यो अहिलेको 21औं शताब्दीमा यो उचित कुरा होइन। त्यसकारणले म आएपछि अब नेपाली जनता पैसा नभएको कारणले स्वास्थ्य उपचार गर्न नसकेर मर्नु पर्दैन, त्यो राज्यले जिम्मा लिन्छ। राज्यको प्रतिनिधि भने चाहिँ अहिलेको स्वास्थ्य मन्त्री हो, म लिन्छु भनेर मैले मेचीदेखि महाकालीसम्म सबै प्रदेश र धेरैवटा जिल्ला घुमेर म भनिरहेको छु। र अहिले त्यसका लागि व्यवस्था गर्न सबै अस्पतालहरू प्राइभेट, सरकारी र सामुदायिक यो कम्युनिटी अस्पताल पनि हामी भन्छौँ, सबैमा 10% उपचार सहितको बेड गरिब र विपन्नहरूको लागि व्यवस्था गर्नुपर्ने थियो। स्थापना कालदेखि भएको थिएन, म आएपछि यसलाई कडाइका साथ लागू गरेको छु, जसले गर्दा देशभरि हजार बिरामीहरूले उपचार निःशुल्क पाइरहेको अवस्था अहिले छ। एक दोस्रो, सङ्घीय अस्पतालहरूमा 3523 बेड जनरल बेडहरू हामीले फ्री गराएका छौँ। त्यो फ्री बेडमा अवस्था खानाको फ्री हुन्छ र बेड फ्री हुन्छ। त्यसपछि बिरामीको अवस्था हेरेर अब त्यसमा चाहिँ औषधि उपचारको पैसा के कति लिने नलिने भन्ने कुरा चाहिँ पछि हुन्छ, तर जाने बित्तिकै बेड फ्री पाउने र खाना बस्ने व्यवस्था चाहिँ 3523 बेड हामीले त्यसरी छुट्याइदिएका छौँ। त्यसपछि मेरै अनुरोधमा प्रादेशिक अस्पतालहरूमा प्रदेशका माननीय स्वास्थ्य मन्त्रीज्यूहरूलाई अनुरोध गरेर म आफै त्यही प्रदेशमा गएर बागमती प्रदेश अनि मध्य प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशमा प्रादेशिक अस्पतालको जनरल बेडहरू सबै फ्री भएको छ। खरबौँ रुपियाँ विदेशीहरूबाट बरु यहाँ आउँछ। जस्तै इन्डियाका विद्यार्थी पनि, इन्डिया लगायत साउथ एसियाका धेरै मुलुकका विद्यार्थी यहाँ पढ्न आउँथे। अब त्यो कोटा घटाइदिएको कारणले उनीहरूले हामीलाई मागिरहेछ। भारतमा हरेक वर्ष 20 लाख विद्यार्थीहरूले MBBS पढ्न खोज्दा रहेछन्, 8-9 लाखले जाँच पास गर्दा रहेछन्, 1 लाखले भर्न पाउँदो रहेछ। त्यो 1 लाख अब बाँकी रह्यो 7-8 लाख जति बाँकी रह्यो। त्यो मध्येमा 25,000 मान्छेलाई नेपालमा ल्याएर MBBS पढाउन सक्यो भने खरबौँ रुपियाँ वार्षिक नेपालमा आउँछ। 25,000 मात्रै ल्यायौँ भने किन नल्याउने? त्यसकारण हामी 25देखि 30,000 नेपाली खानालाई खाडी मुलुकमा 47 डिग्रीको तापक्रममा चाहिँ फलाम चुट्न पठाउने, हाम्रा चेलीबेटीहरू यहाँ जबरजस्ती नर्सिङ पढेकाहरू पनि कमारी जस्तो भएर विदेशमा लुकेर गएर त्यहाँ जाहिर खानुपर्ने, हामीले यहाँबाट नर्सिङ प्यारामेडिक डाक्टर ठुलो सङ्ख्यामा उत्पादन गरेर हामीले त्यो मेन पावरलाई पठाउन सक्यौँ भने 8 लाखदेखि लिएर 20-22 लाखसम्म महिनाका खाने मान्छे हामी पठाउन सक्छौँ।
बिहिबार शिलान्यास भएको उक्त नगर अस्पताल 15 शय्याको हुनेछ। अस्पताल निर्माणका लागि सरकारले 22.5 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। बाह्रौं अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला काठमाडौँ, ललितपुर, पोखरा लगायतका पर्यटकीय तथा ऐतिहासिक स्थलमा आयोजना हुने भएको छ। एभरेस्ट नेपाल कल्चरल ग्रुपले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पर्यटक कलाकारको स्वागत सत्कार, नेपाली लोक संस्कृतिको आधार भन्ने नाराका साथ विभिन्न स्थानमा यही फागुन 18 देखि 27 गतेसम्म आयोजना हुने जनाएको हो। 2059 सालमा प्रथम अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला आयोजना गरेको संस्थाले हरेक 2 वर्षमा सांस्कृतिक मेलाको आयोजना गर्दै आएको छ। प्रथम अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेलादेखि 11औं अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेलासम्म आइपुग्दा करिब 85 भन्दा बढी देशका 8500 बढी कलाकारहरूले आफ्नो देशको मौलिकता झल्कने झाँकीसहित विविध लोक सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिसकेको संस्थाका अध्यक्ष आरसी कोइरालाले बताउनुभयो। नेपाली संस्कृतिको उत्थान तथा सांस्कृतिक पर्यटन प्रवर्धनको आफ्नो अभियानलाई निरन्तरता दिँदै लोक संस्कृति आदान प्रदान गर्नका साथै नेपालमा सांस्कृतिक पर्यटन प्रवर्धन गर्नु 10औं अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेलाको प्रमुख उद्देश्य रहेको कोइरालाको भनाइ छ। प्रथम अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेलादेखि 11औं अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेलासम्म आइपुग्दा करिब 85 भन्दा बढी देशका 8500 भन्दा बढी कलाकारहरूले हाम्रै घर आँगनमा आफ्नो देशको मौलिकता झल्कने झाँकीसहित विविध लोक सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिसकेका छन्। आजका दिनसम्म आइपुग्दा यस संस्थाले विश्वका 75 भन्दा बढी मुलुकमा लोक सांस्कृतिक कार्यक्रम मार्फत नेपाली लोक संस्कृतिको पहिचान र प्रवर्धन गराउँदै आएको छ। नेपाली संस्कृति उत्थान तथा सांस्कृतिक पर्यटन प्रवर्धनको आफ्नो अभियानलाई निरन्तरता दिँदै लोक सांस्कृतिक आदान प्रदान गर्नुको साथै नेपालमा सांस्कृतिक पर्यटन प्रवर्धन गर्नु यस मेलाको प्रमुख उद्देश्य रहेको जानकारी गराउन चाहन्छौँ। यदाकदा टेलिभिजनको पर्दामा मात्र देखिने विदेशी लोक संस्कृतिलाई हेर्दै आएका हामी नेपालीहरूले मेला अवधिभर आफ्नै घर आँगनमा नेपालको प्रस्तुतिसहित प्रत्यक्ष रूपमा निहाल्न पाउनेछौँ। यसले नेपालको पर्यटन र सांस्कृतिक प्रवर्धनको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास लिएका छौँ। यस संस्थाले स्थानीय आयोजकहरू र विभिन्न प्रायोजकहरूको सहयोगबाटै हालसम्म 11वटा मेलाको सफलतापूर्वक आयोजना गर्दै आज हामी 12औं अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला 2080 सफलताका साथ सम्पन्न गराउन गइरहेका छौँ। 12औं अन्तर्राष्ट्रिय मेलामा अस्ट्रिया, बेल्जियम, बोस्टवाना, जर्मनी, भारत, इन्डोनेसिया, मलेसिया, नेपाल लगायतका राष्ट्रबाट विभिन्न सांस्कृतिक समूहका 350 भन्दा बढी कलाकारले भाग लिने आयोजकले जनाएको छ। महोत्सव अवधिभर कलाकारहरूले आफ्नो संस्कृति झल्कने वेशभूषा लगाई सांस्कृतिक झाँकी प्रस्तुत गर्ने र आफ्नो देशको लोकगीत, सङ्गीत र लोकनृत्य प्रस्तुत गर्ने संस्थाले जानकारी दिएको छ। सरोकार प्राइम न्यूज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।